जस्तो गरेर मैले आँखा चिम्लिनुपर्ने अवस्था देखियो. तर त्यो अपराधीलाई चाहिँ सक्सेस सक्दो प्रहरी सरहरूले चाहिँ सक्दो त्यो घटनाको क्रममा चाहिँ कोही कुनै मान्छे दुश्मनी नै थियो जस्तो लाग्यो सन्तोषीको. किनभने सन्तोषीको अनुहार चाहिँ नराम्रै तालले कुच्ने गरेर अगाडिको फेस चाहिँ नराम्रै तालले कुच्ने गरेर केही ढुङ्गा जस्तो ठुलो ढुङ्गा जस्तोले हिर्काएको चाहिँ देखिन्छ. प्रष्ट हेर्दाखेरि एकदम डरलाग्दो अनुहार देखेँ. मैले त अनुहार हेर्न पनि सकिनँ. मैले यस्तो गरेर मैले चाहिँ अनुहारलाई यस्तो गरेर मैले आँखा चिम्लिनु पर्ने अवस्था देखियो. तर त्यो अपराधीलाई चाहिँ सक्सेस सक्दो प्रहरी सरहरूले चाहिँ सक्दो हुन्थ्यो. कोही कोही बेलामा बाहिर बस्थ्यो. किनभने अब केही मात्रामा हजुरलाई मैले भने नि पशुपन्छीमा आवाज निकाल्ने मान्छे अब केही बचपना पनि उसमा झल्किन्छ. नचिनी गरी कुच्चिनी गरेर अनुहार कुच्चिनी गरेर गरेको देखिन्छ. त्यो मैले सन्तोषीको लास हेर्दाखेरि अगाडिको भाग त पुरा मैले हेर्नै सकिनँ. मैले लुटपाटहरू केही भएको छ, सामानहरू केही हराएको? सामान त अब उहाँसँग पैसा आउने सामान त केही थिएन. मोबाइल थियो, मोबाइल चाहिँ देखिएन. सन्तोषी यहाँबाट तिन गतितिर गएको हजुर. तिन गते जाँदाखेरि बेलुकाखेरि चाहिँ फोन लागेको थियो कलङ्कीको यसो कुनातिर कता छ भन्थ्यो. कुनै बेला चाहिँ ऊ अब अलिक ढिलो पनि आउने उसको बानी पनि थियो. कुनै बेलामा 11 बजे 10 बजे 11:30 पनि आउँथ्यो. अलिकति पशुपन्छीको आवाज निकाल्ने मान्छे हुनाले उसको अलिकति पशुपन्छीमा चाहिँ धेरै नजिक हुनु खोज्ने मान्छे. पशुपन्छीमा चाहिँ उसले मन गर्ने मान्छे, पशुपन्छी जीव जन्तु सबैमा उसले मन राख्ने मान्छे हुनाले अलिकति अरूको भन्दा अलिकति केही मात्रामा बुद्धि पनि अलिक केटकेटी जस्तो देखिने हुनाले अनि 3 गते कलङ्कीको छेउमा छु भन्थ्यो. 4 गते बिहान कीर्तिपुरमा चाहिँ होटेलमा छु म खाना खाएर. आज पनि त्यो रात आएन. अनि किन अब उसलाई के चित्त बुझेन आएन त्यो रात. अनि आज पनि म आउँदिन. आज म यहाँ कीर्तिपुरमा भात खाँदैछु. होटेलमा भात पाक्दैछ. खाना पाकेपछि कीर्तिपुरमा खाना खा पाकेपछि म खाना खाएर दसैँ काली जान्छु भनेर भनेको थियो 4 गते. अनि भोलिपल्ट त्यसको भोलिपल्ट 5 गते चाहिँ दसैँ कालीमा पुगेँ भनेर दसैँ कालीमा छु भनेर भन्थ्यो. अनि दसैँ कालीमा लजमा छु, दसैँ कालीको लजमा छु भनेर भनेको थियो. अनि मसँग गङ्गाटो पनि 2 छ. गङ्गाटो भनेको त्यो पानीमा हिँड्ने त्यो 2 छ भनेर भनेको थियो. हुन्छ त्यो गङ्गाटोलाई मर्ला यसो हेरेर गराउनु भनेर मैले भने. अनि त्यो रात बेलुकाखेरि फोन गर्दै थियो. भोलिपल्ट बाटो चाहिँ त्यसको मोबाइल चाहिँ बन्द रहेछ, स्विच अफ भएछ. भोलिपल्ट भन्नाले 6 गतेको दिनमा चाहिँ बाटो चाहिँ बन्दको बन्द भयो. मोबाइल सम्पर्क भएन. बन्दको बन्दैमा त्यतिकै मान्छे सम्पर्कमा आएन. त्यसपछि 6 गते सम्पर्कमा आएन. 7 गते सम्पर्कमा आएन. अनि 8 गते चाहिँ प्रहरीहरू बेलुका आउनुभयो सिभिल ड्रेसमा 8-9 जना. यहाँनिर म यहाँ चप्पलहरू बेच्ने काम गर्छु, साइकलमा जस्तै ठेलामा राखेर अनि मिलाएर. अनि प्रहरीहरू 8-9 जना आउनुभयो. अनि यहाँ चरा कराउने मान्छे कहाँ बस्छ भनेर मलाई सोध्नुभयो. म चाहिँ बाहिर थिएँ. अनि यहाँभित्र बस्छ भनेर मैले भित्र देखाइदिएँ. म चाहिँ सन्तोषी बुवाको धर्म बुवा हो भनेर मैले प्रहरी सरहरूलाई भने. प्रहरी सरहरूलाई भने उहाँहरू सबै शिविरमा हुनुहुन्थ्यो सरहरूलाई चाहिँ. त्यसो भनेपछि प्रहरी सरहरूलाई त्यसो भनेपछि अनि प्रहरी सरहरूले मेरो सामान मिलाउनुतिर बस्नुभयो. अनि ल हजुरहरूले भन्नुहुन्छ भने कहीँ जानुपर्छ भने म जान्छु,
भनेको अनि ल हिँड्नुहुन्थ्यो एकछिन माथि हिँड्नुहोस् भन्नुभयो गौशालामा लग्यो गौशालामा लग्नुभयो गौशालामा लगेर मलाई उहाँले खाना पनि खानिदिनु भयो खाना खानिदिनु भयो सुत्नु दिनुभयो त्यहीँ सुताउनु भयो अनि भोलिपल्ट मलाई टेकुमा टेकु प्रहरी अफिसमा लग्नुभयो हिजोको दिन थियो हिजोको दिन टेकुमा लगेपछि त्यहाँबाट मलाई मारज गर्न लानुभयो सन्तोषीको लास हेर्नलाई लानुभयो प्रहरी इन्सपेक्टर साहबले लास हेर्नलाई उहाँ पनि जानुभएको थियो इन्सपेक्टर साहब जानुभएको थियो अरू सरहरू पनि हुनुहुन्थ्यो अनि अरू सरहरूले सबैले राम्रै गर्नुभयो उहाँले हर सरहरूले प्रहरी सरहरूले सबै सहयोग गर्नुभएको छ मलाई प्रहरी सरहरूले मलाई बेलुका पनि भात खुवाउनु भयो भोलिपल्ट पनि हिजो पनि मलाई कीर्तिपुरमा लगेर भात खुवाउनु भयो प्रहरी सरहरूले जति सक्नुहुन्छ उहाँहरूले मलाई सहयोग गर्नुभएको छ अझै पनि राम्रो सहयोग गर्नुहुन्छ भन्ने मैले आश गरेको छु प्रहरी सरहरूबाट मैले राम्रो सहयोग पाएको छु फेरि पनि सहयोग पाउँछ भन्ने मैले आश पनि गरेको छु अनि हजुरहरूलाई पनि मैले अन्तर्गत गर्छु है यो घटना चाहिँ सरसर्ती हेर्दाखेरि तपाईँको मनमा चाहिँ के लाग्छ कसरी होला त लगभग तपाईँले पनि त्यो घटनाको प्रकृति देख्नुभयो र हिजो मात्रै त्रिवी शिक्षण अस्पतालमा पनि सब हेर्नुभएको छ यहाँले कसरी बुझ्नुभयो यो सरस्वती बुझ्दा चाहिँ के बुझ्नु भएको छ यहाँले बा मैले सरस्वती बोल्दाखेरि त्यो घटनाको क्रममा चाहिँ कोही कुनै मान्छे दुश्मनी नै थियो जस्तो लाग्यो सन्तोषीको किनभने सन्तोषीको अनुहार चाहिँ नराम्रै तालले कुच्चिने गरेर अगाडिको फेस चाहिँ नराम्रै तालले कुच्चिने गरेर केही ढुङ्गा जस्तो ठुलो ढुङ्गा जस्तोले हिर्काएको चाहिँ देखिन्छ प्रष्ट हेर्दाखेरि एकदम डरलाग्दो अनुहार देखेँ मैले त अनुहार हेर्नु पनि सकिनँ मैले यस्तो गरेर मैले चाहिँ अनुहारलाई यस्तो गरेर मैले आँखा चिम्लिनु पर्ने अवस्था देखियो तर त्यो अपराधीलाई चाहिँ सक्दो प्रहरी सरहरूले चाहिँ सक्दो छिटोभन्दा छिटो खोजेर चाहिँ राम्रोसँग कारवाही चाहिँ गरिदिनुहुन्छ भन्ने मैले प्रहरी सरहरूमा मैले तर उहाँसँगको चाहिँ जस्तै तपाईँको धर्म छोरी सन्तोषी सुब्बा र अरू व्यक्तिको चाहिँ के थियो होला र त्यस्तो रिसिभी चाहिँ अनि रिसिभी के थियो होला भन्दाखेरि मान्छेलाई रिसको लागि कुनै मान्छेले नबुझ्ने मान्छेलाई रिसको लागि केही ठुलो कुरा रिस राख्नु पर्दैन सानो सानो कुरामा नि मान्छेले ठुलो बनाउँछ किनभने अब सन्तोषी पनि अलिकति एक सुरमा हिँड्ने कसैलाई केही त नभन्ने उसले कसैलाई अब अचानक सुन्छ पनि काग कराएर कोइली कराएर मान्छे एक सुरमा बस्ने बेलामा अलिक डराएको जस्तो पनि हुनसक्छ अब त्यो झट्ट भन्दाखेरि अब किन मान्छे रिसायो भन्दाखेरि कसैले ए कोइलीको आवाज सुन न भन्छ कोहीले ठट्टौली पाराले भन्छ सबै मान्छेको मुड एउटै हुँदैन कुनै मान्छेलाई के आफ्नो मुडमा बस्दाखेरि बिरालो मात्रै कराएर अगाडि गएर बिरालो मात्रै कराउँदा पनि मान्छे रिसाउँछ अब अरू आफ्नो मुडमा हुन्छ त्यस्तै सानसानो कुरामै मान्छेले रिस ठुलो बनाएको हुन्छ कुनै कुनैले दसैँकाली माताकोमा पहिला पनि एक्लै गइरहन्थ्यो त्यो गइरहन्थ्यो त्यतिखेर कसैले अब यो सुना भन्थ्यो कसैले त्यो सुना भन्थ्यो कसैले अब नसुने ठुलो मान्छे भएछ पनि भन्थ्यो बुझ्ने मान्छेले त्यस्तो पनि भन्दैन कुनै मान्छेले रिस पनि राख्छ सानो कुरालाई ठुलो बनाएर पहाड बनाएर पनि राखिदिन्छ त्यो सबै मान्छेमा यतिका वर्ष भइसक्यो यहाँहरूले त अब सँगै चाहिँ बस्नुभएको तर कोही कसैले चाहिँ भन्नुहुन्छ सन्तोषीले मानसिक सन्तुलन चाहिँ गुमाएको थियो जस्तो कुराहरू गर्नुभएको थियो के लाग्छ तपाईँलाई चाहिँ हो त त्यस्तै हो र त्यो सबै कुरा चाहिँ सबै मानसिक चाहिँ होइन के मात्रामा चाहिँ उसमा मान्छेले उसलाई कहाँ गएर चाहिँ टेन्सन दियो कहाँ गएर उसलाई रिस उठायो भने त्यो रिस चाहिँ अब कोही कुनै बेलामा अन्त ठाउँमा उसले देखाएर नबोलिकन हिँडिदिन्छ जस्तो बोलिरहेको मान्छेलाई बोलेन भने पनि मान्छेले रिसाउँछ है अब हिजो मसँग बोलेको आज मसँग यो रिसायो भन्छ भरे उसलाई अन्त ठाउँमा रिसाएर ऊ आएको त्यो भन्ने मान्छेलाई थाहा हुँदैन नि हिजो तपाईँसँग राम्रोसँग बोलिरहेको थियो भने आज तपाईँसँग म नबोली हिँड्दा तपाईँलाई नि अलिक मनमा कुलकुली हुन्छ अलिकति मनमा ए यो मसँग रिसायो भरे अन्तको रिस तपाईँलाई देखाएको जस्तो भइरहेको त्यो त प्रष्ट कुरोमा थाहा हुँदैन हो केही मात्रामा
पशुपन्छीको आवाज पशुपन्छीमा इन्ट्रेस्ट गर्ने जीव जन्तुमा इन्ट्रेस्ट गर्ने मान्छे केही मात्रामा जीव जन्तुमै लचकता देखिन्छ उसको विचार उसको सिद्धान्त त्यस्तो हुनाले त्यो मान्छेले अब सबै कुरोमा मान्छेमा एकै नासको ज्ञान त हुँदैन हुन्थ्यो कोही कोही बेलामा बाहिर बस्थ्यो किनभने अब केही मात्रामा हजुरलाई मैले भने नि पशुपन्छीमा आवाज निकाल्ने मान्छे अब केही बचपना पनि उसमा झल्किन्छ अब केही मानसिक भनेको अब उसलाई कसैले तनाव दिएपछि उसको मानसिक केही मात्रामा अलि ठिक नभए जस्तो त्यो त प्रेसर आयो भएपछि हाम्रो पनि मानसिक ठिक त हुँदैन अब जस्तै झगडा परेपछि त्यो मानसिक त त्यसै गुमिन्छ मान्छेको जस्तै कसैले कुटेर पठाएछ उसको दिमागमा त खालि रगत उम्लिरहेको हुन्छ त्यो मानसिक ठिक त हुँदैन तर ऊ पशु पन्छीको आवाज निकाल्ने हुनाले केही मात्रामा अलिकति केही थपिन्छ कि भन्ने अर्कालाई अन्याय अत्याचार गर्नु चाहिँ गर्दैन थियो अलिकति बचपन अब ऊ अब उसमा खानामा भन्दा ऊ फलफुलमा धेरै रुचि राख्थ्यो केरा स्याउ सुन्तला बिहान त्यति खाना पनि खाँदैन थियो कोठामा बेलुका चाहिँ खान्थ्यो मेरो लागि भयो मेरो भनाइमा भयो भने यति थोरै खान्थ्यो खाना चाहिँ तर ऊ स्याउ सुन्तला बाहिर चाउमिन मोमो खान्छु भन् दक्षिणकालीबाट प्रहरी सरहरूले चाहिँ ल्याउनु भएको रहेछ त्यो दक्षिणकालीको टोयलेट पार्किङ स्थल रहेछ यता यता त्यो लोकल बस रोक्ने जाने बाटोभन्दा अपोजिट साइडमा सिधा स्टेट गएर चाहिँ त्यहाँनिर चाहिँ अर्को प्राइभेट प्राइभेट पार्किङ रहेछ अलिकति खुल्ला जस्तो ठाउँ त्यो चाहिँ अलि त्यसको अलि मुनतिर अलि सुनसानी ठाउँ रहेछ त्यहाँ चाहिँ अब जस्तै अब यो काम नभए केटाहरूसम्म हुने ठाउँ जस्तै त्यो काम नहुने केटाहरूसम्म हुने ठाउँमा चाहिँ त्यो चाहिँ सुनसाने ठाउँको फाइदा उठाएर त्यो अपराधीले अपराध गरेको देखिन्छ कुच्चिनी गरी कुच्चिनी गरेर अनुहार कुच्चिनी गरेर गरेको देखिन्छ त्यो मैले सन्तोषीको लास हेर्दाखेरि अगाडिको भाग त पुरा मैले हेर्नै सकिनँ मैले लुटपाटहरू केही भएको छ सामानहरू केही हराएको सामान त अब उहाँसँग पैसा आउने सामान त केही थिएन मोबाइल मोबाइल थियो मोबाइल चाहिँ देखिएन अरू सबै सामान छ झोला मोबाइल भेट्नु भएन मोबाइल भेटेँ घटनास्थलमा मोबाइल भेटेन अनि उसँग रेडियो हुन्थ्यो रेडियो पनि भेटेन रेडियो एफएम रेडियो रेडियो र मोबाइल भेटेन अरू चाहिँ झोला त्यो ब्याग त्यो ज्याकेट त्यो मैले दिएको यस्तो खालको जाली भएको जुत्ता चप्पल जुत्ता त्यो सब भेट्यो अहिले धेरै मानिसहरूको आशंका पनि छ यो घटना चाहिँ करनी पनि गरेको हुनसक्छ है अरूले गराउनु गराएको त्यो गराएको हुनसक्छ त्यसपछि त्यो हत्या भएको हुनसक्छ भनेर धेरै मानिसहरूको एउटा प्रहरीले यसको बारेमा के भन्नुभयो कि प्रहरी सरहरूले सक्दो मलाई सहयोग गर्नुभएको छ प्रहरी सरहरूले मलाई सहयोग अझै पनि गर्छु भन्नुभएको छ छिटोभन्दा छिटो पक्रेर त्यो अपराधीलाई देखाउन सक्छु भनेर भन्नुभएको छ प्रहरी सरहरूले प्रहरी सरहरूले सक्दो सहयोग गर्नुभएको छ हस् धन्यवाद हस् नमस्ते